everyone and welcome back to my channel Alina Family Vlogs. Rama ho Alina. Asa garda chu हजुर सबै जना सन्चै हुनुहुन्छ होला. हामी पनि एकदमै ठीक छौं र अहिले चाहिँ बिहानको टाइम छ अनि भर्खरै चाहिँ हामीहरु यहाँ तल आएको छौं अनि अब चाहिँ क्विकली ब्रेकफास्ट प्रिपेयर गर्नुपर्ने छ अनि आजको दिउँसोको टेम्परेचर पनि एकदमै हाई हुनेवाला छ भनेर फोरकास्टले भनेको छ. हिट वार्निङ नै आइरहेको छ फर द पास्ट दिस वीक अनि माया पनि यहाँ छ आफ्नो टोयहरु प्ले गर्दैछ. माया तिम्रो किचनमा के पाकिरा छ? Okay, Ule jati yaha pasta pakai raheko cha ani. I just pencil and we don't have this one. That's my favorite. Okay, ani quickly breakfast haru khaera chai maila ready gardinchu kinane aaj ekdamai ढिलो उठेको छु म. हिजो राति चाहिँ फिडिङ गर्दाखेरि एकदम राति भरि नै वेक अप फ्रिक्वेन्ट भएको कारणले चाहिँ बिहान अलिक ढिलो समय सुतेको थिए अनि अब सबै चीज ढिलो हुन्छ. अब बिहान ढिलो उठेपछि एभ्रीथिङ लाइक हुन्छ लन्च पनि ढिलो हुन्छ ब्रेकफास्ट पनि ढिलो हुन्छ. अब चाहिँ म गएर क्विकली ब्रेकफास्ट बनाउँछु. मायाको लागि चाहिँ आज मैले एउटा स्पेशल डिफरेन्ट खालको ब्रेकफास्टको रेसिपी बनाउन आँटेको छु अनि त्यो रेसिपी चाहिँ हजुरसँग पनि शेयर गर्छु. यो भिडियो हेरिराख्नु होला अनि हजुरलाई यो भिडियो मन परेको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि प्लिज डु सब्स्क्राइब बिकज दैट विल हेल्प मी ग्रो. सो त्यति भन्दै आजको दिनको सुरुवात गरौँ. ब्रेकफास्ट चाहिँ सुरुमा म मायाको लागि बनाउने गर्दछु अनि उलाई बनाएर दिइसकेपछि बल्ल चाहिँ म हामीहरुको लागि बनाउने गर्दछु र आजको यो ब्रेकफास्टको लागि चाहिँ मैले यो चिउराको रेसिपी बनाउन आँटेको छु र यो चिउरा चाहिँ हजुरले इन्डियन स्टोरमा किन्दाखेरि त पोहा बनिहालिन्छ. पोहा पनि थिक र थिन वाला हुँदो रहेछ. मैले चाहिँ यो थिन वाला लिएको छु अनि यसलाई चाहिँ मज्जाले पानीमा धोएर एकैछिन चाहिँ भिजाउन राखेको छु अनि हजुरको घरमा घिउ छ भने घिउ नै एड गर्नु होला. मेरोमा चाहिँ ठिक्क सकेको बेला परेको भएर मैले चाहिँ यो बटर स्टिक नै युज गरे अनि त्यसपछि अघि भिजाएर राखेको यो चिउरालाई चाहिँ मजाले पानी निकालेर चाहिँ यो बटरमा एकैछिन फ्राई गरिदिने छु अनि हजुरहरुको प्रिफरेन्स अनुसार नै मिल्क पनि अब कुन मिल्क एड गर्नुहुन्छ त्यही एड गर्न सक्नुहुन्छ. यो चाहिँ अब मैले मेरो लागि बनाउँदाखेरि चाहिँ मैले 1% मिल्क युज गर्छु तर अब मायाको लागि चाहिँ मैले यो होल मिल्क नै युज गरेको छु. As you can see यहाँ चाहिँ पाकेर रेडी पनि भइसकेको छ अनि अब मैले यसमा चाहिँ अघि मैले स्म्याश गरेको यो बनानालाई पनि मिक्स गरिदिने छु र अब मर्निङको टाइम भएर चाहिँ मायालाई फर्स्टमा चाहिँ मैले पानी खुवाउने गर्दछु अनि ऊ एकैछिन इन्गेज होस् भनेर पनि यहाँ यो पेन्टिङको सामानहरु दिएर चाहिँ उलाई एकछिन इन्गेज हुन दिएको छु अनि उसको ब्रेकफास्ट सेलाई राख्दाखेरि चाहिँ मैले यहाँ मजाले आफ्नो लागि पनि पानी पिइरहेको छु. Duita baby ho. She's my Mutu, Mama. She's your Mutu? Yeah. Oh, she's my Mutu too. Yeah. You are Mutu, she's Mutu. Yeah, I want small baby to do exercise also. Breakfast haru pani khaisakem aba chai it's time to make the lunch ani hazurlai pani dekhaune chu maile aaj lunch ma ke pakauna aatirakeko chu bhanera. So let's go ahead and start the cooking. हजुरलाई चाहिँ लन्च गर्न कति टाइम लाग्छ कमेन्ट गर्नु होला है मलाई चाहिँ 1 देखि 1.5 घण्टा लाग्छ आई थिंक आई एम लेट अब हजुर पनि भन्नुस् कति टाइम लाग्छ अनि त्यो भएपछि थाहा हुन्छ कि म ढिलो हो कि ठीकै हो भनेर ओके Yay! Papa! Tato ta. Do you like it? What is hair? Style. Do you like it? Yeah. As you can see, lunch is done. यहाँ चाहिँ यो काउलीको तरकारी अनि यहाँ मजाले जानेको यो दाल यति मिठो छ गाइस अब भिडियो मात्र देखेर त के भन्नु हैन तर एकदमै मिठो छ I tasted a little bit अनि यहाँ छ यो आलु फ्राई र क्याप्सिकम Janu, Kitcha, Tikcha, Kiboyo. Can't I stop it to watch each other? So yummy. एउटा चाहिँ स्टोरहरु जानु पर्ने छ अनि बाहिर चाहिँ एकदमै नै गर्मी छ हैन अब यो झन् कार स्टार्ट गर्दाखेरि त झन् यति धेरै हिट आउँछ I knew कि सेफलाले चाहिँ ल्यान्कोमको प्रोडक्टहरु क्यारी गर्छ भनेर तर स्किन केयर प्रोडक्टहरु चाहिँ क्यारी गर्दैन रहेछ which I just realized today हैन अनि अहिले चाहिँ अब म अल्टा आइरहेको छु किनभने I had to grab some moisturizer for my skin which I have been using for almost 2 years जुन चाहिँ हो ल्यान्कोमको मोइस्चराइजर त्यो मोइस्चराइजर चाहिँ मेरो स्किनमा एकदमै सुट भएको मोइस्चराइजर हो त्यही भएर पनि I don't want to change on any other product तर मैले सेफोराबाट चाहिँ त्यो टाचाको नाइट क्रीम लिएको छु एकदमै हाइड्रेटिङ हुन्छ भनेको भएर चाहिँ I wanted to try the Tatcha brand so त्यो र अनि मैले एउटा ब्युटीको लिपस्टिक लिएको छु which is very good shade like pink तर हल्का dark pink टाइपको so yes let's go ahead and go to Ulta which is right over here Got it. Ani Ulta ma chai deal pani rahecha buy one get one 50% off bhanera. And I was needing some lipstick, so I got the Morphe one. Aaj chai National Lipstick Day bhayera pani they were on sale for buy one and get one 50% off. They were I got those lipstick and isko color haru pani different bhayera chai I wanted to try this all. I'm back. अब चाहिँ I need to water the plants. अनि अहिले चाहिँ रातिको 9 बजिसकेको छ and you can see भर्खरै सनसेट हुँदैछ. आज एकदमै नै गर्मी थियो. Like अहिले पनि एकदमै तातो हावा बाफ हुन्छ नि त्यस्तो आइरहेको छ. So yes, let me water the plants. यहाँ चाहिँ टमाटर पनि यत्रो फल्दैछ so it's almost there and I don't know why यो खोर्सानी चाहिँ यही फुलेको छ यत्रो भएको छ एकदम सानो छ तर यत्रो भएको छ अनि we have green beans coming on यस्तो भइराछ राति पनि भइसक्यो अब चाहिँ इट्स टाइम टु मेक डिनर ओली प्रिपेयर चाहिँ गरिसकेको छु अनि अब चाहिँ जस्ट कुक गर्न मात्र बाँकी छ डिनरहरु खाइसकेपछि अब चाहिँ बच्चा बच्चीको बेड टाइमको लागि हामीहरूले उनीलाई रेडी गराउँदै छौं फर्स्टमा चाहिँ मैले सानो माइला जहिले पनि सुत्नु भन्दा अगाडि वार्म बाथ लिने गर्दछु अब टाउको चाहिँ 3 दिनमा एकचोटी मात्र नुहाइदिने गर्दछु बडी चाहिँ वाश गरिदिने गर्दछु किनभने दिउँसोभरिको पसिनाहरु हुन्छ भनेर अनि उसको चाहिँ स्टिल यो क्रेल क्याप भइरहेको छ कपालमा अनि त्यही भएर चाहिँ त्यसकै लागि मैले यो फ्रीडाको सेट नै आको थियो यो क्रेल क्यापको लागि अनि त्यही युज गर्दै मायालाई पनि बडी वाश गर्दै छु अब दिउँसोभरि खेलेर एकदम पसिनै पसिना हुन्छ नि त अनि फेरि उसको स्किन पनि एकदमै सेन्सिटिभ छ अलिकति पसिनाहरुले अब अलिअलि इची बनाइहाल्छ अनि त्यसपछि यहाँ बुबाले चाहिँ सानो मायालाई मसाज गरिदिदै छ अनि म चाहिँ यहाँ मायालाई मसाज गरिदिदै छु लोसनले It's my turn to go to bed, so I hope आजको यो vlog हजुरलाई मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि प्लिज डु सब्स्क्राइब सो यस गाइस सबै हजुरहरूलाई चाहिँ गुड नाइट एन्ड आई विल सी यु गाइस इन माय नेक्स्ट भिडियो सो अन्टिल देन बाइ बाइ